नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोरोनाका संक्रमित र मृतकको संख्यामा नयाँ रिकर्ड। 24 घण्टामा 14 जनाको ज्यान गयो। 1200 बढीमा संक्रमण पुष्टि। अन्तर्राष्ट्रिय उडानका लागि सम्पूर्ण तयारी पूरा। सबै स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरिने। विमानस्थलमा आवश्यक सामग्रीको व्यवस्था। कालीकोटको तिलागुफा स्थित नागमा बजारमा पहिरो खस्यो। 4 जनाको मृत्यु, 2 जनाको सकुशल उद्धार। बेपत्ताको खोजी कार्य जारी। महोत्तरीमा जारी निषेधाज्ञाको चरम उल्लङ्घन। मुख्य बजार र सिमानाकामा निर्वाध चहल पहल। स्थानीय प्रशासन मौन। र अमेरिकामा रङ्गभेद विरुद्धको आन्दोलन उत्कर्षमा। राष्ट्रपति ट्रम्प समर्थक र प्रदर्शनकारी बीच झडप। 1 जनाको गोली लागि मृत्यु। अब समाचार विस्तारमा। कोरोना भाइरसबाट नेपालमा थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10 पुरुष र 4 महिला गरी 14 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 221 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1221 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,717 नमुना परीक्षण भएकोमा 348 महिला र 873 पुरुषमा संक्रमण पुष्टि भएको हो। यस्तै काठमाडौँ उपत्यकामा मात्रै 429 जनामा संक्रमण देखिएको छ, जसमध्ये काठमाडौँ जिल्लामा 372, ललितपुरमा 12 र भक्तपुरमा 45 जनामा संक्रमण देखिएको छ। यही भदौ 16 गतेदेखि सञ्चालन हुने अन्तर्राष्ट्रिय उडानका लागि सम्पूर्ण तयारी पूरा भएको छ। दैनिक 500 यात्रु नबढ्ने गरी नियमित तथा चार्टर्ड उडानको तालिका सार्वजनिक गरेको सरकारले उडानका लागि आवश्यक सबै तयारी पूरा भएको जनाएको हो। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण झण्डै 5 महिना ठप्प अवस्थामा रहेको अन्तर्राष्ट्रिय उडान यही भदौ 16 अर्थात् सेप्टेम्बर 1 देखि सञ्चालन गर्ने तयारी गरिएको छ। आन्तरिक उडानको मिति अहिलेसम्म टुङ्गो नलागे पनि अन्तर्राष्ट्रिय उडानका लागि भने सबै तयारी पूरा भइसकेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले बताउनुभयो। उडान सञ्चालन भएपछि आउने यात्रुहरूको व्यवस्थापन, विमानस्थलका कर्मचारीको सुरक्षा लगायतका विषयमा तयारी पूरा गरिएको हो। यसका लागि आवश्यक जनशक्ति र स्रोत साधनको प्रयोग गर्ने गरी तयारी भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। यात्रु तथा कर्मचारीको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै विमानस्थलले कर्मचारीलाई पीपीई, मास्क, सेनिटाइजरको व्यवस्था गरेको छ। जहाजबाट यात्रु ओर्लिएपछि अन्तर्राष्ट्रिय टर्मिनल भवन प्रवेश गर्नु पहिले आगमन कक्षको बाहिरपट्टि सेनिटाइजर बुथ राखिएको छ। यात्रुहरू भौतिक दूरीका साथ लाइनमा बसेर सेनिटाइज भई आगमन कक्षबाट भित्रिन्छन्। अध्यागमनदेखि हेल्प डेस्कको प्रक्रिया पालना गर्दा तथा शौचालय र अन्य स्थानमा समेत सेनिटाइजरको व्यवस्था गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार 1 महिनामा 60 वटा नियमित उडान र 27 वटा चार्टर्ड उडान हुनेछन्। नेपालका 2 र विदेशी 10 वटा एयरलाइन्स गरी जम्मा 12 वटा एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कालीकोटको तिलागुफा नगरपालिका 1 नागमा बजारमा पहिरो खस्दा 4 जनाको मृत्यु भएको छ। आइतबार बिहान खसेको पहिरो बजारका क्षेत्रमा रहेका 3 वटा घर पुरेको थियो। पहिरोमा पुरेर 40 वर्षीय प्रयाग शाही, उहाँकी 7 वर्षीय छोरी हिमा शाही, 5 वर्षीय छोरा निराजन शाही र 2 वर्षीय छोरा अक्कल शाहीको मृत्यु भएको हो। सब अपराह्न 3 बजे भेटिएको कालीकोटका प्रमुख जिल्ला अधिकारी चन्द्र प्रसाद गैरीले जानकारी दिनुभयो। पहिरोमा पुरेका 2 जनाको सकुशल उद्धार गरिएको छ भने उनीहरूको जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। पहिरोले पुरेर अझै कतिजना बेपत्ता छन् भन्ने तथ्य जानकारी नभएको प्रमुख जिल्ला अधिकारी गैरीले बताउनुभयो।
कोरोना भाइरसको संक्रमण फैलिएसँगै कोरोना बिमा गर्नेहरूको संख्या पनि बढ्न थालेको छ। बिमा समितिले हाल 8,47,000 नेपालीको कोरोना बिमा भएको बताएको छ। बिमा लेख जारी भएको 4 महिनामा 8,47,000 नेपाली नागरिकको कोरोना बिमा गरिएको बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले जानकारी दिनुभयो। यस्तै अहिलेसम्म 95 जना कोरोना संक्रमित व्यक्तिले दाबी भुक्तानी पाइसकेको पनि उहाँले बताउनु भएको छ। 8,47,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले कोरोना बिमा गर्नु भएको छ र त्यो मार्फत चाहिँ हामीसँग करिब 47 करोड प्रिमियम पनि सङ्कलन भएको छ र यो बीचमा दाबी पनि त्यतिकै छ र हाम्रो दाबी चाहिँ 95 जनाले दाबी क्लेम गरेर लिएर गइसक्नु भएको छ भने लगभग 250 जना जतिको चाहिँ दाबी परेको छ र त्यो चाहिँ यो निषेधाज्ञा विविध कारणले गर्दाखेरि चाहिँ त्यो फरफरक हुन बाँकी छ भनेपछि अहिलेसम्म गरिएका बिमा बापत 47 करोड रुपियाँ बिमा प्रिमियम सङ्कलन भएको पनि बताइएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। 4 महिना लामो लकडाउन र त्यसपछिको निषेधाज्ञाका क्रममा महिला विरुद्ध घरेलु हिंसाका घटनामा वृद्धि भएको छ। प्रहरीका अनुसार गत चैत्रदेखि साउन महिनाको अवधिसम्म 1931 वटा घरेलु हिंसाका उजुरी दर्ता भएका छन्। यो संख्या अघिल्लो वर्षको 4 महिनाको अवधिको भन्दा बढी हो। अनुसार छ हैन, 2 वर्षको चाहिँ हेर्ने हो भने यो वर्ष गत वर्ष यो 75, 76 र 76, 77 को चाहिँ हेर्ने हो भने 75, 76 मा चाहिँ बढी छ, 14,774 मुद्दा दर्ता भएको छ हैन। अनि यतापट्टि चाहिँ 76, 77 मा चाहिँ 11,000 भएको छ। यसमा अलिकति घटेको छ, कुनै प्रदेश वाइज अलिक बढेको देखिन्छ कतै। गत आर्थिक वर्षमा 11,738 वटा घरेलु हिंसाका घटना भएका थिए। लकडाउन अवधिमा परिवारका सबै सदस्य घरमै भएकाले र बेरोजगारी तथा निराशापनका कारण घरेलु हिंसाका घटनामा वृद्धि हुन आएको नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतको बुझाइ छ। बढेका छन् हैन। एउटा चाहिँ अब हिंसा चाहिँ बढेको भनेको आर्थिक अभावका कारणले पनि बढेका छन्। एउटा चाहिँ मान्छेको प्रवृत्ति हुन्छ नि त, मादक पदार्थ सेवन गर्ने, यस्तो कारणले पनि बढेका छन् हैन। त्यो चाहिँ छ। अब देखिने त्यो भनौँ न, अब यो प्रायःजसो घरेलु हिंसा घरभित्रै आफन्तको बिचमा यस्तो भएको देखिन्छ के। चैत्र 11 देखि साउन 10 गतेसम्मको अवधिमा प्रदेश नम्बर 1 मा सबैभन्दा कम 73 वटा र प्रदेश नम्बर 2 मा सबैभन्दा बढी 566 वटा घरेलु हिंसाका घटना भएका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिए पनि कतिपय ठाउँमा यसको पालना हुन सकेको छैन। कोरोनाको उच्च जोखिम रहेको महोत्तरीका मुख्य बजारहरूमा सामान्य अवस्थामा जस्तै मानिसहरूको चहल पहल हुने गरेको छ। एक रिपोर्ट। महोत्तरीमा जारी निषेधाज्ञाका क्रममा प्रशासनले अति आवश्यक बाहेकका कुनै सवारी साधन र पसल सञ्चालन गर्न नदिने निर्णय गरे पनि यसको धज्जी उडाउँदै जिल्लाका मुख्य बजारमा निर्वाध रूपमा सबै पसल सञ्चालनमा छन्। स्थानीय व्यापारी भने प्रशासनको लापरवाहीका कारण कोरोनाको जोखिम बढ्दै गएको बताउँछन्। पुलिस प्रशासन अबै छै, लाठीचार्ज करै छै, मारै छै, पिटी छै। आगे हमरा सबके घरपट्टि पैसा छोड़ि सकै छै, न कुछो करि सकै छै। हमसब की करि सकै छी सर? तीव्र गतिमा कोरोनाको संक्रमण फैलिँदै गएको महोत्तरीमा संक्रमितको संख्या 1,200 भन्दा बढी छ, जसबाट स्थानीयमा निकै त्रास बढेको छ। मन्त्री सांसदहरू रिबन काट्नमा त लिन्छन्, अनि यहाँ समस्या धेरै जटिल भइसकेको छ। कोरोनामाथि कसैको ध्यानै छैन। बजारमा मात्र होइन, स्थानीय प्रशासनको लापरवाही सीमा नाकामा पनि देखिन्छ। सरकारले मुख्य सीमा नाकामा कडाई गरे पनि सीमाका अन्य ठाउँमा भने निर्वाध रूपमा ओहोर दोहोर भइरहेको छ। सीएमसी को बैठकको निर्णय अनुसार प्रत्येक पालिकामा कम्तीमा 100 बेडको क्वारेन्टाइन अनिवार्य रूपमा राख्नको लागि हामीले पटक पटक आग्रह गरेका छौँ उहाँहरूलाई र जिल्लामा विशेष सीएमसीको बैठकबाट पनि यो कुरा अगाडि बढेको अवस्था छ। कोरोना संक्रमण नियन्त्रणका लागि प्रदेश सरकारले 2 अर्ब भन्दा बढी रकम खर्च गरेको भए पनि जनताले त्यसको अनुभूति गर्न सकेका छैनन्। वेंटिलेटर और जनशक्ति का दोनों का हम लोग तारतम्य मिला रहे हैं
और यहाँ जैसे कि अभी मैंने देखा कि 5 वेंटिलेटर आया है, सब चीज़ आया है, लेकिन वैकेंसी भी हुआ, वैकेंसी में लोग अप्लाई नहीं कर पाए। सिर्फ प्रदेश सरकार ने ही एक वैकेंसी किया है, लोग आएंगे और हम लोग पूरा तैयार हैं। महोत्तरी लगायत प्रदेश 2 का जिल्लाहरू भारतीय सीमासँग जोडिएकाले अनियन्त्रित आवत जावत रोकेर चेक जाँचको दायरा बढाई निषेधाज्ञाको पूर्ण पालना गराउनतर्फ स्थानीय प्रशासनले कदम चाल्नै पर्छ। टिभी टुडे HD का लागि महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट। काठमाडौँमा रहेको सिभिल अस्पतालका कर्मचारीहरूले सरकारी कर्मचारी सरह तलब सुविधाको माग गर्दै आन्दोलन सुरु गरेका छन्। अस्पतालमा कार्यरत कर्मचारीहरूको संगठन निजामती कर्मचारी अस्पताल कर्मचारी संघले कर्मचारीले पाउने तलब, सेवा सुविधा, बिमा लगायत सरकारले तोकेको अनुसार नभएको भन्दै आइतबारदेखि आन्दोलन सुरु गरेका हुन्। कर्मचारीहरूले अस्पतालका कर्मचारी र तिनका परिवारको उपचारमा 100% छुट हुनुपर्ने, सुत्केरी बिदा अघिपछि गरी 98 दिन हुनुपर्ने लगायतका माग पनि अघि सारेका छन्। पोखरा अर्थात् सुन्दर र मनमोहक हिम श्रृङ्खलाको नगरी, यसलाई प्रकृतिले जसरी श्रृङ्गारेको छ त्यति नै त्यहाँ निर्माण गरिएका अव्यवस्थित संरचनाले कुरूप बनाउँदै लगेको छ। फेवाको सुन्दरतालाई कायम राख्नको लागि मापदण्ड विपरीत बनेका संरचना भत्काउन सर्वोच्च अदालतले आदेश दिएको 2 वर्ष बितिसक्दा पनि कार्यान्वयनमा आउन सकेको छैन। एक रिपोर्ट। ताल विकास समिति र तत्कालीन जिल्ला विकास समिति कास्कीको पहलमा 2064 सालमा बनेको ताल संरक्षण प्रतिवेदन अनुरूप पोखराको फेवातालमा 65 मिटर र अन्य तालमा 100 मिटर मापदण्ड छोडेर संरचना बनाउन पाइने नियम छ। तर अहिलेसम्म ताल क्षेत्र कहाँसम्मलाई मान्ने भनेर मापन निर्धारण गर्ने बिन्दु एकिन नहुँदा मापदण्ड विपरीतका संरचनाको एकिन तथ्याङ्क समेत सरकारसँग छैन। मापदण्डका विषयमा संघ सरकारको बलियो निर्देशिका नहुँदा प्रदेश सरकारले फेवाताल संरक्षणमा उचित कदम चाल्न नपाएको गण्डकी प्रदेश उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री विकास लम्सालले बताउनुभयो। विद्यमान फेवाताललाई पुरानो नक्सालाई आधार मानेर त्यसको चाहिँ फेवातालको किनारबाट 65 मिटर यहाँ पर्छ भनिदियो भने मात्र हामीले अरू सबै चाहिँ काम हामीले गर्छौँ। त्यो 65 मिटर कहाँ हो भन्ने कुरो टुङ्गो नलागेको छैन। अहिले त्यहाँ कसैलाई भन्न पनि पाइएन, खाली गर्न पनि पाइएन। त्यहाँ चाहिँ अरू अब कतिलाई मुआवजा दिनुपर्ने हो, कतिलाई हटाउनु पर्ने हो, कतिले त्यहाँ अतिक्रमित गरेका हुन्, त्यो सबै कुरा। अनि हामीले त्यो फोटोटेल बनाउँदै जाँदाखेरि अनि सबै समस्या हुन्थ्यो। अब त्यो कामको लागि सबैभन्दा ठुलो काम चाहिँ जिम्मेवारी अहिले नापी विभागको छ, भूमि सुधार मन्त्रालयको छ र फैसला इकाइ कार्यान्वयन इकाइ चाहिँ प्रधानमन्त्री कार्यालयको छ। फेवाताल वरिपरि बनेका संरचना र मापदण्डका विषयमा प्रदेश सरकार र स्थानीय सरकारको उपयुक्त समन्वय भइरहे पनि अहिलेसम्म संघ सरकारको औपचारिक आदेश नआउँदा मापदण्ड सम्बन्धी समस्या समाधान हुन सकेको छैन। पोखरा महानगरले सर्वोच्चको आदेश अनुरूप गृह कार्य गरेको बताउँदै संघले आदेश दिने बित्तिकै आवश्यक कदम चाल्ने मेयर मानबहादुर जीसीको भनाइ छ। अनाधिकृत रूपमा बनेका भौतिक संरचनाहरू हटा भनेको छ। सङ्घीय सरकार र प्रदेश सरकारले सीमाङ्कन गरिसकेछन्, महानगरपालिकाले त्यसलाई हटाउन पर्ने लाग्छ। र हाम्रो जिम्मामा परेको चाहिँ जुन सर्वोच्च अदालत भन्नुहोस्, सरकारको जिम्माले दिएको अधिकार भन्नुहोस् अथवा जिम्मा भन्नुहोस्, त्यो संरक्षण गर्नको लागि महानगरपालिकाले अगाडि बढिरहेको छ। सर्वोच्चको आदेश अनुरूप 3 वटै तहका सरकारले ताल संरक्षणका लागि आफ्नो कार्यक्षेत्रभित्रका काम गर्नुपर्ने व्यवस्था छ। तर संघ सरकारले 2 वर्ष बितिसक्दा पनि कुनै तदारुकता नदेखाउँदा फेवाताल संरक्षणमा सर्वोच्चको आदेश कार्यान्वयन नहुने पो हो कि भन्ने पोखरेलीको चिन्ता छ। टिभी टुडे HD का लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारको गौरवको आयोजना पोखरा बेलापुर सडक खण्ड कालोपत्री हुने भएको छ। कञ्चनपुरको दैजीदेखि बैतडीको ढुङ्गाड जोड्ने सडक खण्ड कालोपत्री हुने भएको हो। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले गुणस्तरीय रूपमा सडक निर्माण गर्न सके सवारी दुर्घटनामा कमी आउने विश्वास व्यक्त गर्नुभयो। ढुङ्गाड बझाङको देउरा यो सडक खण्ड हाम्रो प्रदेश सरकारको गौरवको योजनाभित्र पर्दछ। त्यस कारणले हामीले निर्माण व्यवसायीसँग निश्चित अवधिका लागि सम्झौता गरिसकेका छौँ। त्यस कारणले उहाँलाई पनि उहाँको समय पनि खेर नजाओस् र हाम्रो आयोजना पनि समयावधिभित्रै सम्पन्न होस् भन्ने हेतुले हामीले यो विषम परिस्थितिमा पनि यो आयोजनाको एउटा चाहिँ शिलान्यास शुभारम्भ
गर्ने प्रयत्न गरेका छौँ। गत साल 28 गते सम्झौता भएको सडक 2080 भित्र सम्पन्न गरिसक्ने लक्ष्य लिएको पूर्वाधार विकास कार्यालय डडेलधुराले जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। कोभिड-19 महामारीका कारण काठमाडौँको प्रमुख पर्यटकीय क्षेत्र ठमेलका व्यवसायहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। पर्यटनमा निर्भर रहेको ठमेल लकडाउन र निषेधाज्ञाका कारण पूर्ण रूपमा बन्द हुँदा व्यापार व्यवसाय पनि ठप्प भएको हो, जसका कारण घर भाडा समेत तिर्न समस्या भएकोले विस्थापित हुने अवस्थामा पुगेको व्यवसायीहरूले बताएका छन्। आजको दिनमा बैंकबाट लोन लिएकालाई त रिफाइनान्सिङदेखि लिएर विभिन्न कुराहरू आएका छन्, तिनले केही हदसम्म समेटेको छ, तर त्यो पनि दीर्घकालीन छैन। किन दीर्घकालीन छैन भन्दाखेरि राज्यले आजको दिनमा ब्याज बिना गरेको अवस्था त होइन र समय एक्सटेन्ड गरेको अवस्था हो। समय एक्सटेन्ड गर्दाखेरि त्यो ब्याज थपिँदै जान्छ र भोलि पर्यटन क्षेत्र यस्तै भएर गयो भने अबको 2 वर्षपछि, इभन मानौ 1 वर्षपछि फेरि त्यो व्यवसायीहरूले कहाँबाट लिएर चाहिँ ब्याङ्कको लोन तिर्ने र त्यतिखेर उनीहरूले हात ठडाउने बाहेक अर्को कुनै पनि विकल्प हुँदैन। ठमेल क्षेत्रमा साना ठुला गरेर 10,000 भन्दा बढी व्यवसायहरू रहेका छन्। व्यवसायीहरूले भाडा बापत मासिक 30 करोड रुपियाँ भन्दा बढी बुझाउने गरेको ठमेल पर्यटन विकास परिषदले जनाएको छ। अब विश्व समाचार। अमेरिकामा रंगभेद विरोधी प्रदर्शनका क्रममा एक प्रदर्शनकारीको गोली लागि मृत्यु भएको छ। पोर्टल्यान्डमा भएको प्रदर्शनका क्रममा राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकसँग भएको झडपका क्रममा उहाँको मृत्यु भएको हो। मृतकको पहिचान खुलाइएको छैन। गत आइतबार प्रहरीले गोली हानेर एक अश्वेत पुरुष जेकब ब्लेकलाई घाइते बनाएपछि त्यहाँ एक सातादेखि सरकारी विरोधी प्रदर्शन चलिरहेको छ। यसअघि गत मे महिनामा पनि प्रहरीले जोर्ज फ्लोइड नामक अश्वेत पुरुषको हत्या गरेपछि अमेरिकामा चर्को विरोध भएको थियो। अब खेल समाचार। ग्लेन फिलिप्सको अर्धशतक र कार्लोल ब्रेथ इटेको उत्कृष्ट बलिङको मद्दतमा जमैका तल्ला हवाजले क्यारिबियन प्रिमियर लिग सीपीएलमा तेस्रो जित हात पारेको छ। नेपाली स्पिनर सन्दीप लामिछानेले 2 विकेट लिएको खेलमा जमैकाले सेन्ट किट्स एन्ड नेभिज प्याट्रियोट्सलाई 37 रनले पराजित गरेको हो। 6 खेलमा 3 खेल जितेको जमैकाले 6 अङ्क नै जोडेको छ र अङ्क तालिकामा तेस्रो स्थानमा उक्लेको छ। जमैकन बलरहरूले उत्कृष्ट प्रदर्शन गरेपछि 148 रनको लक्ष्य पछ्याएको सेन्ट किट्स 19.4 ओभरमा 110 रनमै अल आउट भएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। कोरोनाका संक्रमित र मृतकको संख्यामा नयाँ रेकर्ड। 24 घण्टामा 14 जनाको ज्यान गयो। 1200 बढीमा संक्रमण पुष्टि। अन्तर्राष्ट्रिय उडानका लागि सम्पूर्ण तयारी पूरा। सबै स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरिने। विमानस्थलमा आवश्यक सामग्रीको व्यवस्था। कालीकोटको तिला गुफा स्थित नागमा बजारमा पहिरो खस्यो। 4 जनाको मृत्यु। 2 जनाको सकुशल उद्धार। बेपत्ताको खोजी कार्य जारी। महोत्तरीमा जारी निषेधाज्ञाको चरम उल्लङ्घन। मुख्य बजार र सिमानाकामा निर्वाध चहल पहल। स्थानीय प्रशासन मौन। र अमेरिकामा रंगभेद विरुद्धको आन्दोलन उत्कर्षमा। राष्ट्रपति ट्रम्प समर्थक र प्रदर्शनकारीहरूबीच झडप। 1 जनाको गोली लागि मृत्यु। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।